नमस्कार म कावेरी पौडेल साँझ छ बजीको प्रदेश समाचारमा स्वागत छ सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार <स्थाँ> जनता टेलिभिजनको समाचार प्रभाव रूपन्देही कोम सतियामा बाख्रा पालन फार्मको नाममा रकम अनियमितता भएपछि छानबिन सुरु असारे विकासका नाममा कपिल वस्तुमा गुणस्तरी निर्माण गरिँदै बजेट सिद्ध्याउनकै लागि होडबाजी र डोटीमा संस्थागत सुत्केरी हुने महिलाको संख्यामा वृद्धि बर्थिङ सेन्टरको अभावमा अझै लक्ष्य भेटाउन मुस्किल अब समाचार रूपन्देहीको ओमसतिया गाउँपालिकामा बाख्रा खरिद गर्दा फर्मको दुरुपयोग भएको समाचार जनता टेलिभिजनमा प्रसारण भएपछि त्यसको छानबिन प्रक्रिया अगाडि बढेको छ ओमसतिया गाउँपालिका वडा नम्बर दुई कर्मडाँडा निवासी दुर्गाबहादुर थापा र मनमाया थापाले सञ्चालन गरेको इस्यान बाख्रा पालन फर्मको दुरुपयोग गरी चार लाख बैसठी हजार छ सय पाँच रुपैयाँ अनियमितता गरिएको छ रूपन्देहीको ओमसतिया गाउँपालिका वडा नम्बर दुई कर्मडाँडा निवासी दुर्गा बहादुर थापा र मनमाया थापाले सञ्चालन गरेको इसान बाख्रा पालन फर्मको दुरुपयोग गरी चार लाख बैसठी हजार छ सय पाँच रुपियाँ अनियमितता गरिएको समाचार जनता टेलिभिजन एसडीमा प्रसारण भएपछि छानबिन प्रक्रिया अघि बढेको छ थापा दम्पतिको फर्मको खातामा गाउँपालिकाबाट रकम निकासा भएर व्यक्तिको नाममा गएको देखिएपछि थापा दम्पतिले ओडा कार्यालयमा उजुरी दर्ता गराएका थिए उजुरी दर्तापछि जनता टेलिभिजन एचडीमा समाचार प्रसारण गरिएको थियो समाचारको गाउँपालिकाले खण्डन पनि गरेको छ समाचारको खण्डन गरिएको पत्रमा आशिष बस्याल भन्ने व्यक्तिले इसान बाख्रा फर्म मार्फत दर रेट प्रस्तुत गरी गाउँपालिकालाई बाख्रा खरिद गरिदिएको र बिलको आधारमा रकम भुक्तानी भएको भनिएको छ गाउँपालिकाले उक्त दावी गरे पनि फर्मका सञ्चालक थापाले यो दाबीलाई अस्वीकार गर्नु भएको छ हाम्रो फर्मको बिल अहिलेसम्म हामीले प्रिन्ट गराएको छैनौँ त्यसको आवश्यकता पनि परेको छैन हामीसँग खरिद गर्ने मान्छेहरूले बिल माग्ने पनि गरेका छैनन् अहिलेसम्म किनकि अब त्यति ठुलो उसमा चाहिँ क्वान्टिटीमा बाख्रा गएको पनि छैन बेचेको पनि छैन हामीहरू चाहिँ त्यो कसैसँग न आशिष पसहरूलाई चिनेका छौँ न ऊ हामीसँग आएको छ न को यस्तो हामीसँग कोही कुरै भएको छैन कुरै नभएपछि यो चाहिँ सही हो भन्न मिल्दैन उनीहरूले चाहिँ अब आफ्नो आफ्नोले के के गरेका छन् त्यो हाम्रो उनीहरूकै उसको कुरा हो यता गाउँपालिकाले फर्मको दुरुपयोग गरी बाख्रा खरिद भएको भाय भए कारवाही गर्ने जनाएको छ फर्मको दुरुपयोग भएको भन्ने छ सहायक कर्मचारीबाट दुरुपयोग भयो वा आशिष बस्यालले चाहिँ त्यो फर्मको प्यान नम्बरहरू पाएर अथवा चाहिँ छाप पाएर दुरुपयोग गरौँ त्यसको विषयमा चाहिँ कार्यले पूर्ण रूपमा छानबिन गर्नको लागि स्वतन्त्र छानबिन गर्नको लागि तयार छ यो अनियमित गरेको हो अथवा नियमित नियमसङ्गत छ भन्ने विषयमा स्वतन्त्र रूपमा छानबिन गर्नको लागि म सम्पूर्ण गाउँपालिकावासी एवं सम्बन्धित निकाय जसले छानबिनमा भूमिका खेल्छ पत्रकार अख्तियार दुरुपयोग जिल्ला प्रशासन लगायतलाई पनि म त्यसको लागि छानबिन गर्नको लागि हार्दिक अनुरोध गर्दछु

भइरहेका छन् विकास र पूर्वाधार निर्माणका लागि सडक पहिलो प्राथमिकतामा पर्ने भएकाले सडक बनाउने होडबाजी चल्नुलाई अस्वाभाविक मान्न सकिँदैन तर स्थानीय तहमा जनप्रतिनिधि आएसँगै कपिलवस्तुमा गुणस्तरीयता र दीर्घकालीन सोच बिर्सेर चुनावी बाचा अनुरूप कार्यकर्ता र मतदाता रिजाउनकै लागि सडक बढाउने काम क्रम बढेको स्थानीय बताउँछन् सडक डिभिजन कार्यालय शिवपुर सहित दसवटा स्थानीय तह रहेको कपिलवस्तुमा कुल बजेटको झण्डै आधा रकम सडक निर्माणमा खर्च हुने गर्दछ कोरोना महामारीका बीच सुरुमा स्वास्थ्य क्षेत्रमा रकम वितरण गर्ने बताए पनि क्रमशः नियन्त्रण देखाउँदै सडक लगायत विकास निर्माणका काम भइरहेका छन् स्थानीय तहका जनप्रतिनिधिले भने सडक गुणस्तरीय र दीर्घकालीन रूपमा टिकाउ हुने गरी काम अगाडि बढाएको दावी गरेका छन् सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर चारमा सञ्चालित बाबा गढिनाथ इट्टा उद्योगले सार्वजनिक सडक नै अतिक्रमण गरेको खुलासा भएको छ दुई हजार चौहत्तर साल माघ अठाइस गतेदेखि सञ्चालनमा आएको उद्योगले वडा नम्बर दुई र चारमा पर्ने सार्वजनिक सडक अतिक्रमण गरेको पाइएपछि स्थानीयहरूले विरोध जनाएसँगै अतिक्रमणको विषय बाहिरिएको हो दुई हजार चौहत्तर साल माघ अठाइस गतेबाट सप्तरीको रूपनी गाउँपालिका वडा नम्बर चारमा बाबा गरीनाथ इँटा उद्योग सञ्चालनमा आएको छ तत्कालीन जमुनी मधेपुरा वडा नम्बर नौको गको किता नम्बर उन्नाइस पैँसठी छैसठी चौरानब्बे पन्ध्र एक सय तिन पन्चानब्बे सत्तरी छयानब्बे अठार एक सय पाँच र एक सय छ समेत गरी कुल तिन बिघा सात कट्ठा पाँच दशमलव पाँच धुर क्षेत्रफल रहेको निजी जग्गामै इँटा उद्योग सञ्चालनमा आएको थियो तर अहिले आएर उद्योगको पूर्वतर्फका सार्वजनिक सडक पनि अतिक्रमण गरेको पाइएपछि सर्वसाधारणहरूले विरोध सुरु गरेका छन् गास लगै त सीमा, जे सीमा का जो का, मतलब हदक्षपि बुझाइमा एकदम देख लुझाई में किठना अंक बाटो सरकारी बाटो सरकारी बाटो को प्रयोग करके भट्ठा वास्तविक संचालन से हम लोग बुझे से जानकारी भाग वहीठम में अगर रुपनी गाँव पालिका के मेयरों रहे एवं प्रकार दुओ नंबर वार वार्ड के भट्ठा के अथी दू नंबर वार्ड के जगह अतिक्रमण करके माटि पर नहीं माटिम देवे और बाकी चार नंबर का जगह हरों के हिसियत का हम जगह हरों के सरकारी जगह के करवे से करबसे से कहकर पहल अतिक्रमण हटाउने विषयमा स्थानीय सरकारलाई जानकारी गराएपछि जनप्रतिनिधिहरू त्यहाँ पुगेर स्थलगत निरीक्षणबाट अतिक्रमण थम्याए पनि सुनवाई नभएको सर्वसाधारणहरूले गुनासो गरेका छन् सार्वजनिक जग्गाको संरक्षणको जिम्मा सरकारको कार्यविभाजन नियमावलीले भूमि व्यवस्था मन्त्रालय र स्थानीय सरकार सञ्चालन ऐन दुई हजार चौहत्तरले स्थानीय तहलाई दिएको छ यद्यपि सडकको जग्गा अतिक्रमण भएको विषयमा स्थानीय सरकारले केही गर्न सकेको छैन पाकाहरूसँग बुझ्दाखेरि बाटोको नक्सा पनि हेर्दाखेरि त्यो वास्तवमा त्यो बिचको केही भाग त्यो सडकको पूर्व साइडमा पनि भट्टावालाले माटो काटेको छ र यो नक्सा छ मैले भट्टावालाले यो सार्वजनिक जग्गा किन अतिक्रमण गरेको हो भनेर सोद्धाखेरि यसमा कसैले कोही अहिलेसम्म आएको छैन तपाईँहरू बाटो क्लियर गर्नुहुन्छ भने बाटो क्लियर गर्नुहोस् अध्यक्षजी मलाई त्यो बाटो छोड्नको लागि जतिखेर तपाईँ भन्नुहुन्छ म छोडिदिन्छु उता स्थानीय प्रशासन ऐन दुई हजार अठाइस अनुसार सार्वजनिक जग्गाको अतिक्रमण रोक्ने जिम्मेवारी पाएको जिल्ला प्रशासन कार्यालयले सूचना आएको खण्डमा अतिक्रमण गर्नेमाथि कानुन अनुसार कारवाही अघि बढाउने बताउनुभयोको ठ्याक्कै विषयमा जानकारी या छैन उजुरी अथवा केही विषयमा नोटिस छैन तर समग्रमा अब सार्वजनिक जमिनहरू सरकारी जमिनहरू हामीले सँगसँगै हाम्रो दायित्व हुन्छ यदि सार्वजनिक जमिनहरू

डोीमा संस्थागत सुत्केरी हुने महिलाको सङ्ख्यामा वृद्धि हुँदै गएको छ तीन वर्ष यताको तथ्यांक हेर्दा क्रमशः एकात्तर बहत्तर र तिरासी प्रतिशत महिला स्वास्थ्य संस्थामा सुत्केरी भएका छन् शत प्रतिशत महिलाको स्वास्थ्य संस्थामा सुत्केरी गराउने व्यवस्था गर्न विभिन्न कार्यहरू गरिए पनि लक्ष्य भेटाउन नसकिएको स्वास्थ्य कार्यालय डोटीले जनाएको छ पहिलेको तुलनामा सुत्केरी गराउनेको सङ्ख्या बढेको भए पनि यसका लागि जिल्लाभरि अझै बर्थिङ सेन्टर स्थापना गर्नुपर्ने स्वास्थ्य कार्यालय डोटीका निमित्त कार्यालय प्रमुख उद्भव सिंह ठगुन्नाले बताउनुभयो चालु आर्थिक वर्षको एघार महिनामा एक हजार सातजनाले सुरक्षित गर्भपतन गराएका छन् चितवन मेडिकल कलेजमा सफलतापूर्वक दोस्रो पटक कलेज प्रत्यारोपण गरिएको छ गत चैत्र आठ गते पटक राजधानी काठमाडौँ बाहिर कलेजोको सफल प्रत्यारोपण गरेको कलेजले असार अठार गते जाजरकोटका सत्तालिस वर्षीय भरत भरतविक्रम शाहीमा कलेज प्रत्यारोपण गरेको हो कुसे गाउँपालिका वडा नम्बर नौ जाजरकोटका शाहीलाई उहाँकी अडचालिस वर्षीय श्रीमती कमलादेवी शाहीले कलेजो दिनुभएको थियो कलेजोले कलेजो दान दिने कमला देवी शाहीलाई असार सत्ताइस गते डिस्चार्ज गरेको थियो कलेजका विशेषज्ञ चिकित्सकहरू डाक्टर सञ्जय यादव डाक्टर एकानन्द सिंह डाक्टर किरण अधिकारी डाक्टर वरुण श्रेष्ठ डाक्टर सागर पौडेल डाक्टर नवीन यादव डाक्टर सुरेश गौतमको कलेजो प्रत्यारोपणमा संलग्नता रहेको थियो त्यस्तै डाक्टर सुभाष ओझा डाक्टर जयन्त कुमार शाह डाक्टर वीरेन्द्र राउत स्टाफ नर्स अन्जु थापा श्रुति यादव सलिना तिवारी सुमी कार्की अस्मिता थापा पुष्पा थापा मगर बायोमेडिकल इन्जिनियर प्रकाश खतिवडा सहित प्रत्यारोपणमा भारतबाट तीन चिकित्सक र तीनजना सहयोगी स्टाफको समेत संलग्नता रहेको थियो कलेजका अध्यक्ष एवं प्रबन्ध निर्देशक डाक्टर हरिशचन्द्र नेपालनेले आठदेखि दसवटा प्रत्यारोपणपछि भारतीय चिकित्सकहरूको बिना नै प्रत्यारोपण गरिने बताउनुभयो प्रदेश समाचारमा अब छोटो विश्राम प्रदेश समाचारमा अब थप समाचार मौब डिभिजन वन कार्यालय डडेलधुराले महाभारत वन जोगाउन विभिन्न प्रयास गरिरहेको छ महाभारत वन पछिल्लो समयमा अतिक्रमणको चपेटामा परेपछि वन कार्यालयले गरिब तथा दलित परिवारलाई कहिले सोलर त कहिले ग्यास सिलिन्डर तथा चुलो वितरण गरिरहेको छ महाभारत वन डडेलधुराको सान हो करोडौँ रुपियाँका बहुमूल्य जडीबुटी रहेको महाभारत अतिक्रमणको चपेटामा पर्ने चिन्ता पनि थपिँदै गएको छ यहाँका स्थानीय वनमा गएर घाँस दाउरा ल्याउन रुख काट्न थालेपछि महाभारत वन सखाप हुने भन्दै डिभिजन वन कार्यालय डडेलधुराले पैँतालिस परिवारलाई नि शुल्क ग्यास सिलिन्डर तथा चुलो वितरण गरेको छ हाम्रो यसपटक वन कार्यालयको एकदम मेन आशय चाहिँ महाभारत वन बन जोगाउने कार्यक्रम अभियान हो यसमा हामीले यो विपन्न गरिब दलित परिवारलाई चाहिँ महाभारत क्षेत्रको जङ्गलमाथिको प्रेसर चाप कम होस् भन्ने आशयले हामीले पैँतालिस सेट ग्यास चुलो सेट बाँडेका छौँ र परशुराम नगरपालिका वार्ड नम्बर दुईको जहाँ विपन्न असाध्य बिजुली नपुगेको ठाउँको चाहिँ तिस घरलाई चाहिँ सोलर सेट बाँडेका छौँ यसको चाहिँ जीविका उपार्जन सहयोग होस् र वन जङ्गलमाथिको प्रेसर कम होस् भन्ने मूल आशय साथ हामीले बाँडेका छौँ र हामीले त्यही एक्सपेक्ट पनि गरेका छौँ उहाँहरूसँगबाट अमरगढी नगरपालिका वडा नम्बर दुई जोसिना गाउँका दलित तथा

खाना पकाउन प्रयोग हुने दाउरा उत्पादन वन क्षेत्रबाटै हुने भएकाले यसबाट वर्षेनी वन विनाश बढ्दै गएको पाइएपछि रुख काट्ने काममा कमी ल्याउन यो अभियान प्रभावकारी हुने जानकारहरू बताउँछन् यसअघि वनले परशुराम नगरपालिका दुई सुर्खालका उन्नाइस घरधुरीलाई सोलर प्यानल वितरण गरेको थियो डडेलधुराबाट ललित बोहराको रिपोर्ट प्रहरीले वीरगन्जको घण्टाघरदेखि उत्तरतर्फको सडकमा फलफुल बिक्रीमा रोक लगाएको छ प्रहरीले पन्ध्रवटा साइकल र दुईवटा ठेला फलफुलसहित नियन्त्रणमा समेत लिएको छ घण्टाघरदेखि उत्तरतर्फ बिपी उद्यान छेउको सडकमा साइकल र ठेलामा राखेर खुद्रा व्यापारीहरूले फलफुल बेच्दै आएका छन् उनीहरूले फलफुल भारतीय बजार रक्सौलमा गएर खरिद गरी भन्सार नतिरी बिरगन्ज ल्याउने गरेका छन् साइकल र ठेलामा फलफुल बिक्री गर्ने प्राय भारतीय नागरिक नै रहेको प्रहरीको दावी रहेको छ उनीहरूले घण्टाघरभन्दा उत्तरतर्फ सडक छेउमै फलफुल बेच्दा ट्राफिक व्यवस्थापनमा समस्या भइरहेको छ फलफुल बेच्दा ग्राहक त्यतै झुम्बिने र अटो रिक्साले समेत यात्रु खोज्न सडकमै रोक्ने हुँदा ट्राफिक व्यवस्थापन हुन सकिरहेको थिएन जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक ओम प्रकाश खनालले नियन्त्रणमा लिइएको पन्ध्रवटा साइकल र तीनवटा ठेलालाई फलफुलसहित आवश्यक कारवाहीका लागि भन्सार पठाएको बताउनुभयो प्रमुख जनता टेलिभिजनको समाचार प्रभाव रूपन्दी गोम सतियामा बाक्सापालन फर्मको नाममा रकम अनियमितता भएपछि छानबिन सुरु असारे विकासका नाममा कपिल वस्तुमा गुणस्तरहीन निर्माण गरिदै बजेट सिध्याउनकै लागि होडबाजी र डोटीमा संस्थागत सुत्केरी हुने महिलाको संख्यामा वृद्धि बर्थिङ सेन्टरको अभावमा अझै लक्ष्य भेटाउन मुस्किल प्रदेश समाचार यति नै जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब ट्विटर फेसबुक र हाम्रो वेबसाइट जनता समाचार डट कममा पनि पढ्न र हेर्न सक्नुहुनेछ सूचनामा तपाईँको सहभागिता समयमा समाचार हाम्रो प्रतिबद्धता नमस्कार